केपी शर्मा ओली यो देशको लागि बा नै हो। कसले भने अरे? बा नै हो। मैले सोधेँ आमालाई, बा नै भने बा नै हो केपी शर्मा ओली। जन्म दिने तेरो यो बा हो, शिक्षा दिने तेरो स्कुलको गुरु हो। वैशाखमा चुनाव भएन भने राष्ट्रपति शासनको बाटो खुल्ला हुन्छ यो देशमा। किन? वैशाखमा कसरी हुन्छ? गठबन्धनले नै चाहिँ जेठ प्रस्ताव, सबै कुरा गठबन्धनले गर्ने हो। न्यायालय छैन, राष्ट्रपति महोदय हुनुहुन्न। इन्जिनियर दिपेन्द्र कडेलज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। तपाईँ आफै पनि निर्वाचनको पर्यवेक्षकको रूपमा आफूलाई चिनाउनुहुन्छ। धेरै देश विदेशमा निर्वाचन पर्यवेक्षकका रूपमा पनि तपाईँ गइसक्नु भएको छ है। सत्तारूढ गठबन्धनले चाहिँ तपाईँको चाहिँ जेठलाई चाहिँ प्रस्ताव गरेको अवस्था छ क्या स्थानीय चुनावको लागि। किनभने वैशाखमा त स्थानीय जनप्रतिनिधिहरूको त म्याच सकिन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? नेपालको पोलिटिकल इतिहास, नेपालको पोलिटिकल वर्तमान, नेपालको पोलिटिकल भविष्यको लागि केपी शर्मा ओली दिपेन्द्र केण्डालले चुज गरेको नेता भनेर सबैलाई थाहा छ। केपी शर्मा ओली पात्रको रूपमा राख्नुहोस्। जति बेला मैले केपी शर्मा ओलीलाई रोल मोडलको रूपमा, पोलिटिकल इकोनोमिकल होइन, पोलिटिकल रोल मोडलको रूपमा मैले सेलेक्ट गरेँ, मेरो मनले गरेँ। कुरा बुझ्नु भने मैले सुनिरहेको थिएँ हिजो कता कता केपी ओलीलाई बा भन्दा आमालाई सोध भने। मैले सोधेँ आमालाई, सोधेँ मैले, तँलाई जन्म दिने बाबा उहाँ हुनुहुन्थ्यो, बित्नुभयो। त राजनीतिमा हो भने देश बनाउने बाबा त्यही हो भनिदिनु भयो। कुरा बुझ्नु भने सो केपी शर्मा ओली जो जे भए पनि उहाँलाई जसले आरोप लगाउँछ आफू त हिँड्नु पर्यो नि त फेरि। भनेपछि पोलिटिकल आरोप जो लगाइएको थियो भन्ने प्रमाणित भयो। अरूलाई चाहिँ हजुरले संविधानमा नहिँडेको भनेर आरोप लगाउने, आफू चाहिँ चुनाव सार्ने, यो आरोपको खण्डन गरिदिएको हो मैले। एक नम्बर। दोस्रो, अब रह्यो संविधानको कुरा। जे जस्तो लेखे पनि वैशाखमा चुनाव हुनु पर्दछ। तर त्यो त हुँदै छैन नि। पर्दछ, यो मेरो कुरा हो। मलाई लाग्छ सबै नेपालीहरूको पनि त्यही कुरा हो। वैशाखमा चुनाव हुनु पर्दछ। होइन, जेठमा चाहिँ के समस्या छ? भन्दैछु म। पहिलो कुरा, जेठमा चुनाव गर्दा केपी शर्मा ओली प्रति संविधानको धारा नटेकेको अथवा अध्यादेश ल्याएको, संसद भङ्ग गरेको जो आरोप लगाएका छन् त्यो माफी माग्नुपर्छ। सार्ने हो भने अरूलाई चाहिँ हजुर आरोप देख्नुहुन्छ, आफू चाहिँ सार्ने। किन सार्ने? किन सार्ने? यही नेचरको कारणले गर्दा केपी शर्मा ओली यो देशको बाबा हो, बा हो। मैले भनेको कारण थियो पोलिटिकल। एउटा कुरा हजुरले जोड्नुभयो, विभिन्न देशमा सारेका छन्, विभिन्न देशमा चुनाव निरीक्षण गरेको छु। सबै देशको चुनाव निरीक्षण नेपालको अनुसार नहोला, नेपालको शासन सत्ता फरक छ, त्यो कुरा फरक रहला। चुनाव सार्न पाइन्छ, कोभिडको कारण पनि चुनाव सार्न पाइन्छ। ओमिक्रोनको कारणले गर्दा चुनावमा त लाइन हुन्छ नि त, धकेला धकेल हुन्छ नि त, ठेलम ठेल हुन्छ नि, चुनाव सार्न पाइन्छ। तर आफूले पनि संविधानको धारा नटेकेको, हामीले पनि केपी शर्मा ओलीले जस्तै संविधानलाई कुल्चेको बोल्न चाहिँ सक्नुपर्छ भन्ने मेरो मान्यता हो। एउटा यति कुरा चाहिँ मेरो चुनाव सार्ने कुरामा। अब रह्यो दोस्रो कुरा, चुनाव जेठमा भनेको छ। यो संविधानको संरक्षक राष्ट्रपति महोदय, ठिक छ। हिजो गल्ती गर्नुभयो भन्ने जो आरोप लागेको छ, मेरो नजरमा त पार्लियामेन्ट डिजोल्युसन गर्न पाइन्छ। अहिले पनि मेरो एजेन्डा त्यही हो। म रङ हुन सक्छु, त्यसमा मलाई भएन। राष्ट्रपति महोदयले हिजो यो गर्नुभएको थियो भन्दैमा उहाँले जे गर्नुहुन्छ त्यो कुरा गलत भन्दै हिँड्न पनि पाइएन।
संविधान अनुसार चुनाव गर भनेर उहाँले पत्र काट्नु भयो। खण्डन गर्न थालेका छन् विरोधी कालो कोटहरू। किन नकाट्ने? संविधानको संरक्षक हो नि, पाइन्छ। र त्यो दस्तावेज पत्रकार महोदय समयमा संविधान अनुरूप चुनाव यो सरकारले गरेन भने राष्ट्रपतीय शासन लगाउने दस्तावेज हो सर। यति कुरा चाहिँ बुझे हुन्छ सबैले। राष्ट्रपतिज्यूको त्यो भूमिका त्यहाँसम्म तपाईँ गर्छु म। पोलिटिकल स्टेबिलिटीमा खेल्न सक्ने यी दलका नेताहरू देखेर यति विश्लेषण त हान्नु पर्यो नि। वैशाखमा चुनाव किन नगर्ने? गर्नु या नगर्नु मेरो कन्सर्न पनि रहेन। तर केपी शर्मा ओलीलाई म भन्न चाहन्छु, जेठको चुनाव कुनै हालतमा नस्वीकार्नुहोस्। किन? म भन्दैछु, जेठको चुनाव कुनै हालतमा नस्वीकार्नुहोस्। किन? जिम्बाब्वेमा मैले पहिलो मेरो निरीक्षण पर्यवेक्षकको रूपमा निरीक्षण गरेँ। पुरा लाइन थियो पुरै। त्यसपछि म भित्र गएँ, बाहिर आएँ, भित्र गएँ, बाहिर। सर दिस भन्न कसैले बोल्न खोजे जस्तो लाग्यो मलाई। त्यति म बढी पोलिटिकल कुराहरू गर्न मिल्दैन अब्जर्भेसनको बेला। कुरा गर्दाखेरि भित्र भोट हाल्ने चाहिँ स्लो गराइदिएको रहेछ उहाँको आरोप। बाहिर लाइन चाहिँ घाममा राखिदिएको रहेछ। 20% मान्छेले लाइन छोडेर हिँड्दैछ। गर्मी भयो त्यो ठाउँ, आफैमा गर्मीमा बढी गर्मी पनि हुने ठाउँ। गर्मी भयो, छोड्थ्यो। कुरा बुझ्नु भने त्यसकारण वैशाखको चुनाव र मङ्सिरको चुनाव नेपालको क्लाइमेट अनुसार सुहाउने चुनाव बनाएको थियो संविधानले पनि। वैशाख किन राखेको, जेठ किन नराखेको? किन? पहिला संविधान त सबैले बनाएका हुन् नि, हो कि होइन? जेठ किन नराखेको? जेठमा गलत हुन्छ है। घाम लाग्छ जेठमा सर। घाम त वैशाखमा पनि लाग्छ नि। घामको पावर, प्रकाशको पावर जेठमा बढी हुन्छ सर। कुरा बुझ्नु भने भनेपछि जेठमा। मेरो कुरा सुन्नुहोस्, यसले प्रत्येक बुथमा 25 देखि 3000 को भोट तलमाथि गराउन सक्छ। प्रत्येक बुथमा मैले बनाएको छु। अब बुथै 1500 को बुथ छ त मैले कुरा गर्न मिलेन। हजुर 10,000 भोटको एक्सपेक्टेसन राखौं हजुर एउटा बुथमा अथवा एउटा पोलिङ स्टेसन भनौं। ठीक छ पत्रकार महोदय, बुथ धेरै हुन सक्छन्। एउटा ए बी महिला पुरुष जे पनि हुन सक्छ। कुरा भन्नु भने त्यसकारण केपी शर्मा ओलीको टिमलाई पनि मैले भन्न चाहन्छु, जेठको चुनाव नस्वीकार्नुस्। एक नम्बर, अघिको एक यो दुई भएछ। राष्ट्रपति महोदयलाई पनि मैले अनुरोध गर्ने। कुरा बुझ्नुभयो? चुनाव समयमा भएन भने राष्ट्रपतीय शासन लगाउनुस् भन्ने मेरो इच्छा हो। तर यो त स्थानीय निकायको चुनाव मात्रै हो नि त, संसदीय चुनावको त कुरा आएकै छैन यसमा। संसदीय चुनाव भन्दा स्ट्रङ स्थानीय चुनाव हो यो देशमा। किन? कार्यकारी मान्छे सेलेक्ट गर्ने हो जसले नेक्स्ट डे एक्जिक्युटिभ काम गर्छ। संसदीय चुनाव भनेको सांसदहरू राख्ने, त्यसपछि मन्त्रीमण्डल, प्रधानमन्त्री हो। त्यसले इन्टरनेसनल पोलिटिक्सलाई बढी कन्ट्रोल गर्छ। इन्टरनेसनल कुनै पनि सन्धि सम्झौता नेपालसँग गर्दाखेरि प्रतिनिधि सभा भन्ने कुरा, सरकार कसले गराउने भन्ने कुरा र लोकल इलेक्सनमा मेरो कुरा यो पार्टीले जित्न पर्छ मैले भन्दैन। आइडियोलोजी सुन्नुहोस् है, जो मान्छेले जिते पनि हुन्छ, किनभने त्यो कार्यकारी नै हुन्छ। जितेपछि त्यो कार्यकारी, जो पार्टीकोले जिते पनि त्यो के हुन्छ? मेयर नै हुन्छ, त्यो उपमेयर नै हुन्छ, त्यो वडा अध्यक्ष नै हुन्छ। ठीक छ? त्यसकारण कुनै पार्टीले जित भन्ने कुरा मेरो छैन। स्थानीयको कुरामा प्रतिनिधि सभाको कुरा जब यो देशमा आउँछ, केपी शर्मा ओलीले बहुमत ल्याउनुपर्छ। किनभने त्यो इन्टरनेसनल पोलिटिक्ससँग जोडिएको कुरा हो। अन्तर्राष्ट्रिय
हस्तक्षेपसँग जोडिएको कुरा हो। त्यसमा मेरो कन्सर्न चाहिँ रहन्छ पत्रकार महोदय। राष्ट्रसँग मेरो कन्सर्न रहन्छ, त्यसकारण राष्ट्रपतिसँग पनि मेरो कन्सर्न रहन्छ। भनेपछि राष्ट्रपतिजीले अब तपाईँले भनेअनुसार यो चाहिँ जेठमा चुनाव हुने हो भनेदेखि राष्ट्रपति शासन लगाउनको लागि तपाईँ उहाँलाई आग्रह गर्न चाहनुहुन्छ? संविधान कोही कसैले मिच्छ, संविधान कोही कसैले बङ्गाउँछ, त्यो त कानुनले दिएको होला नि राष्ट्रपति महोदयलाई त रक्षा गर्न। त वैशाखमा चुनाव भएन भने राष्ट्रपति शासनको बाटो खुल्ला हुन्छ यो देशमा। किन? वैशाखमा कसरी हुन्छ? गठबन्धनले नै चाहिँ जेठ प्रस्ताव, सबै कुरा गठबन्धनले गर्ने हो। न्यायालय छैन, राष्ट्रपति महोदय हुनुहुन्न, सबै कुरा गर्ने हो गठबन्धनले। हिजो केपी शर्मा ओलीले गरेको कुरालाई अदालतले रोकेन, नजिर होला नि। सबै कुरा गर्न पाइन्छ? पाइँदैन। र मलाई लाग्छ त्यो लेटर पनि आधारको लागि लेटर हो कि जस्तो पनि मलाई लाग्छ, जस्तो। किनभने अर्को ब्ल्याक कोटवाला सबै त होइनन्, अलि त उफ्रिन थालिसकेका छन् वकिल साहबहरू। किन? त्यो प्रमाण हो। म हजुरलाई एकैपटक ब्याङ्कमा, म ब्याङ्कको बढी काम गर्छु, एकैपटक तेरो नाम लिलाम गरिदिन्छु भन्न त मिलेन। पहिला 15 दिनभित्र पैसा दिन पर्ने, 60 दिनभित्र पैसा दिन पर्ने, 35 दिनभित्र पैसा दिन पर्ने भनेर लेटर पठाइदियो। 35 मा पैसा आएन, लिलाम। भोलि कोर्ट केस हुँदा मैले त भनेको थिएँ नि त, उसले दिएन। राष्ट्रपति महोदयले चासो देखाउनु भयो कि भएन भन्ने प्रश्न उठ्छ। के को लागि? उहाँले कुनै पनि एक्सन लिनुभयो भने। त्यसकारण बाटो खुल्ला छ। यदि गठबन्धनले वैशाखमा चुनाव गरेन भने संविधान मिचेको हुन्छ। राष्ट्रपति महोदयको लागि राष्ट्रपति शासन यसै गरी लगाएर पनि देश बनेका छन् यो विश्वमा। यसै गरीका पोलिटिकल पार्टीका लिडरहरूले गरेर पनि देश बनेका छन्। कसले कहाँ गएर कति बेला बनाउँछ त हामीलाई कन्सर्नको कुरै रहेन। ठिक छ, तर राष्ट्रपति शासनको बाटो खुल्ला हुन्छ। दिपेन्द्र केण्डेले यति एनालाइसिस गर्न चाहिँ पछि हट्दैन पत्रकार महोदय। गाह्रो छ नि राष्ट्रपतिज्यूलाई। त्यो मेरो कुरा कन्सर्नको कुरा होइन। पत्र लेख्दा त यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ मेरो कुरा कन्सर्नको कुरा होइन। नेपाल आर्मीले हेर्नु पर्ला, नेपाल आर्मीले हेर्नु पर्ला यो कुरा, कोर्टले हेर्नु पर्ला यो कुरा, राष्ट्रपति महोदयले हेर्नु पर्ला देशको संविधानलाई रक्षा गर्नलाई। केपी शर्मा ओलीले गलत गरेको भन्ने कुरा त प्रमाणित भएन, किनभने अर्कोले पनि गलत गर्दो रहेछ। त्यसकारण मैले के भने सबै सेकेन्ड डिभिजन हो। कोहीको 40 आयो, कोहीले 33 ल्यायो, कोहीले 55 ल्यायो। त्यति हो मेरो बारम्बारको विश्लेषण। अहिले देखिएका पोलिटिकल पार्टीका लिडर मध्ये केपी शर्मा ओली यो देशको लागि बानै हो। कसले भने अरे? बानै हो। मैले सोधेँ आमालाई, बानै भने बानै हो केपी शर्मा ओली। जन्म दिने तेरो यो बा हो, शिक्षा दिने तेरो स्कुलको गुरु हो। गुरु पूजा गर्छौँ हामी, उहाँ मान्छेलाई बोलाउनु न, डिबेट गरौँ। गुरु पूजा गर्छौँ, आमालाई सोधेर गरिन्छ गुरु पूजा। बानै हो शिक्षा दिने। देश बनाउँछु भनेर विदेशीसँग नझुक्ने केपी शर्मा ओली पनि बा। हुन त तपाईँ अब पर्यवेक्षकको रूपमा पनि तपाईँको आफ्नो परिचय छ। अब यो स्थानीय चुनावमा नि जस्तो अब अलिकति माओवादी केन्द्र र नेकपा एस माधव नेपालजीहरूले चाहिँ यसलाई अलिकति सार्न चाहेको भन्ने कुरा बाहिर मिडियामा आयो कि उहाँहरू अलिकति चुनावदेखि डराइराखेकै? अर्को कुरा भनिदिउँ न पत्रकार महोदय हजुरलाई, सार्नु भन्दा नि पहिला प्रतिनिधि सभा गर्ने एउटा चर्चा चलेको थियो एकदमै अर्ली इलेक्सन। किन? याद रहोस् क्यामेरामा, यदि त्यो घटना यो देशमा भयो भने, हुन्छ हुँदैन थाहा छैन, भयो भने धेरै नेता जो सांसद हार्छन् नि मेयरमा उठ्छन् सर। त्यति चाहिँ मैले भन्न सक्छु नेपालको पोलिटिकल साइकोलोजी बुझ्दा। तर सुरुमै मेयर लडे भने होइन म त सांसद लड्ने अथवा म त प्रदेश सांसद लड्ने भन्यो, मेयर छोड्यो, मेयर अर्कोले लिइसक्यो, प्रदेश सांसद हार्यो। सबै हार्छन्। दुवै दलको कुरा गरिरहेको छु मैले। एमालेको पनि होला, कांग्रेसको होला, माओवादीको होला, अरू त ठुला दलै छैनन्।
रोमलिएका एउटा पार्टी छ क्यारे, अरू नेकपा त दलै मैले देखाएको छैन। यी माधवजीहरूको तीन दल चाहिँ अहिले मैले देखेको 3वटा दल हो। एउटा कुरा। अर्को होइन, चुनावपछि दल हुन सक्छ नि, त्यो चुनाव जितेर, ठिक छ, शुभकामना। अहिले दल छैन, त्यो कहाँ दल हो? दलमा फसेको छ त, कहाँ दल हो? भर्खरै राष्ट्रिय सभाको चुनावमा पनि देख्नु भने जित्नुभयो, उहाँहरूको प्रतिनिधित्व राम्रै आयो। त्यो कुरा उहाँहरूको पुरानो इलेक्टेडबाट गरेको कुराहरू, त्यसमा छोडिदिनुहोस्, किनभने हामीले क्यालकुलेसन गर्दाखेरि त्यसरी गर्नुपर्छ। पुरानो जित्यो भनेर यहाँ गर्न पाइँदैन, किनभने त्यो अहिलेको म्यान्डेट होइन, ठिक छ। कुनै पनि पहिला स्थानीय भयो भने सांसदलाई आँखा लगाउनु पर्यो, ठुलो पद लड्नु पर्यो। पहिला सांसद भयो भने हारे भने होइन, म 5 वर्ष भए पनि मेयर चलाउँछु, बरु म राजनीतिबाट सन्यास लिन्छु, अर्को पालि त सांसद भन्न थाल्नु पर्यो। यो घटना धेरै हुन्छ यो देशमा भनेको छ सर। अर्को प्रश्न गर्नुहोस्। यो घटना मैले धेरैको देखाएको छु विश्वमा, यो कुरा चाहिँ हुन्छ। त्यही त, अब यो स्थानीय त्यो भएर संविधानले हो यस्तै चोरी चाकरी गर्छ भनेर पहिला लोकल इलेक्सन बनाए हो। पहिला संसदीय बनाए पनि त हुन्थ्यो नि त। संविधान अनुसार, अहिले अनुसार लोकल इलेक्सन अबको डेडलाइन हो। संसदीय चुनाव र अब स्थानीय चुनावको कुरा जुन चलिरहेछ, स्थानीय चुनाव जेठमा गर्ने भन्ने जुन चाहिँ सत्तारूढ गठबन्धनको कुरा छ, अब परिणामको हिसाबले तपाईँ के देखिराख्नु भएको छ त? पर्यवेक्षक पनि हो नि तपाईँ। परिणाम होइन, पर्यवेक्षक भन्ने कुरा पनि स्थानीय चुनावको अर्थ मेरो ठाउँमा जो पार्टीको लिडरले जिते पनि त्यो मेयर हुन्छ, त्यो मेयरलाई मेरो सम्मान हुन्छ, ठिक छ। हजुर, चुनाव जित्ने बेलामा उहाँ कुनै पार्टीको मेयर हुन्छ, उहाँ जितिसकेपछि जनताको मेयर हुन्छ। तर प्रतिनिधि सभाको कुरा गर्दाखेरि जितेको मान्छेले भोलि अर्कोलाई भोट पनि हाल्न पाउने संविधान छ हाम्रो देशमा। त्यसकारण त्यसमा हो हजुरको इन्टरनेसनल पोलिटिक्सको आँखा लाग्ने, लोकलमा होइन। सो दिपेन्द्र क्याण्डेलको आँखा प्रतिनिधि सभामा हो अहिलेको लागि, लोकलमा होइन। तर चुनाव वैशाखमा हुनुपर्छ। कसरी हुनुपर्छ? अब सत्तारूढ हुनुपर्छ, त्यो झोला दिनुहोस् त मलाई। जेठमा भन्ने त कुरो अब लगभग मोटामोटी सहमति भइसकेको अवस्था छ नि तपाईँको। हो, यो अनुसार बनायो मैले, यो अनुसार वैशाखमा हुनुपर्छ चुनाव, वैशाखमा चुनाव हुनुपर्छ। भनेपछि सत्तारूढ गठबन्धनले दायाँ बायाँ गरिसके। पहिलो कुरा मैले राख्ने, केपी सर आजको टाइटल पनि यो बन्नुपर्छ जस्तो लाग्छ पत्रकार। मैले आमालाई पनि सोधेँ, केपी ओलीलाई बा नै भन्नुभयो मलाई। आमा पनि केपी भक्त पर्नु भयो होला नि, त्यो त अब त्यो होइन, पाइन्छ, त्यो होइन। जन्म दिने एउटा बा हो तेरो, अर्को तँलाई शिक्षा दिने हो, अर्को त राजनीतिमा छस्। यो देशको लागि असली मान्छे को हो तैँले चुज गर्नुपर्छ, त्यो पनि तेरो बा हो। केपी शर्मा ओली पनि मेरो बा हो। ल कसले कमेन्ट गर्नुपर्ने गर न, ढिङ्का चिका मेरो हुन्छ चाहिँ के। दोस्रो कुरा, केपी शर्मा ओलीको पोलिटिकल स्टेपमाथि तपाईँले कम्प्लेन गर्ने, संविधान टेकेन भन्दै यस्तै कालो कोट लगाएर बोल्ने होइन, अहिले चाहिँ मिल्छ? कहाँ मिल्छ अहिले? केपी शर्मा ओलीले त्यसकारण नेपालमा भएका नेताहरू मध्ये सबै सेकेन्ड डिभिजनको र्याङ्किङ राख्छु, पढाइको कुरा होइन, पर्फर्मेन्सको आधारमा। तर केपी शर्मा ओली 59 भए पनि अरूले भन्दा धेरै चाहिँ ल्याएको है भन्ने मेरो बारम्बारको विश्लेषण प्रमाणित हुन्छ र हुनेछ। फेरि पनि एउटा प्रसङ्ग चाहिँ यसैमा पनि जोडौँ, खास गरिकन अहिलेका सरकारका चाहिँ एकजना मन्त्री, पर्यटन मन्त्री, तपाईँ पनि पर्यटनसित अलिकति जोडिनु भएको नाताले म उहाँको प्रसङ्ग यहाँ जोड्न चाहन्छु। प्रेमाले उहाँले चाहिँ जुन अब अहिले जसरी काम गरिराख्नु भएको छ, उहाँ चर्चामा हुनुहुन्छ होइन, खै विवाद पनि आफ्नो ठाउँमा होला। अब उहाँको यो पछिल्लो चाहिँ स्टेटमेन्ट आएको छ, गौतम बुद्ध
अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब चाँडै हामी चाहिँ यसलाई अपरेसनमा लाँदैछौँ भनेर भन्नुभएको छ। नेपालमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल अहिलेसम्म भएकोमा त्यसले केही सहजता देला भन्ने कुरा एउटा। अर्को चाहिँ फेरि उहाँ विवादमा पनि पर्नुभयो चाहिँ कसिनोको लागि चाहिँ उहाँले लाइसेन्सहरू पुरा चाहिँ धमाधम वितरण गर्नुभयो भन्ने समाचार पनि आयो। के हो नेपालमा त सबै मान्छेको दोग्ला दुईटा चाहिँ डबल स्ट्यान्डर्ड भने जस्तो हो कि? गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट मैले गएर फिजिकल्ली हेरेको छ, देखाएको छ। त्यहाँको अपरेसन इन्चार्ज हेड अफ द म्यानेजमेन्ट मलाई लाग्छ प्रवेश अधिकारीजी हुनुहुन्छ जस्तो लाग्छ अहिले। इज भेरी स्ट्रङ है। उहाँले गर्ने कुराहरू यहाँको विभिन्न एयरपोर्टको म्यानेजर बनाएर राखेको हुन्छ। ओके, त्यति बेला एरोड्रोम डिपार्टमेन्टको हेड चाहिँ मेरो दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ दाई भन्छु म, उहाँ सिनियर हो मभन्दा पुल्चोक क्याम्पसमा, प्रतिभा अधिकारी दाई हुनुहुन्थ्यो। दोस्रो, त्यति बेला कानको सिभिल एभिएसन अथोरिटी अफ नेपालको राजन राज पोखरेलजी हुनुहुन्थ्यो। उहाँले पनि धेरै मेहनत गर्नुभएको। विभिन्न मन्त्रीहरू बढी त फोटो खिचेको देखिन्छ, काम त ब्युरोक्रेसीले गरिरहेछ। कसको पालामा भयो भन्ने कुरामा सबैलाई धन्यवाद दिँदै दिपेन्द्र कण्डेलले उद्घाटनको बधाई दिन्छ। अहिले आएर उद्घाटन भएको होइन, यसरी विश्लेषण पनि कोही कसैले नगर है। जग कसले हाल्यो, मुआब्जा कसले बाँड्यो, त्यति बेला को थियो मन्त्री, त्यति बेला को थियो कानको अध्यक्ष, हेड, सबैलाई शुभकामना दिनुपर्छ यो केसमा। ओके, सो प्रेम आलेजीलाई सम्मान छ, तर उहाँ आउने बित्तिकै भएका चिजहरू होइनन्। यसरी विश्लेषण ठोक्नुपर्छ, राजनीतिक होइन, इनोभेटिभ वेबाट। दोस्रो, कसिनो नेपालमा सही या गलत, यहाँ विश्लेषण हान्नुहोस् पहिला। विदेशी पर्यटक नेपालमा आउने या नआउने, यहाँ विश्लेषण गर्नुहोस्। हजुर, कसिनो नेपालीलाई हो या विदेशीलाई हो, यहाँ विश्लेषण गर्नुहोस्। चोरी चाकरी गरे भने त गृह मन्त्रालय होला नियम कानुन मान्ने। त्यो कसिनो मलाई होइन, म कसिनो छिर्न पाउँदिनँ। तर नेपालीहरू छिर्छन् नि धेरै जसो। त्यो त तपाईँको त चोरी गर्लान्, यो गर्लान्, सुन तस्कर गर्लान्, तर कानुनले दिएको कुरा त होइन नि। त्यो त गृह मन्त्रालयले हेर्नु पर्यो नि, सुरक्षाको कुरा त होइन। शिक्षा मन्त्रीले यो गर्नुपर्छ भनेको त्यो कुरा मानेन भने त गृह मन्त्रालयले हेर्नु पर्ला नि त। ठिक छ। रह्यो कुरा कसिनोको लाइसेन्स बाँड्ने, नेपालमा टुरिज्म आएको डेटा अनुसार कसिनोलाई प्रयोग गरेको फ्रिक्वेन्सी डेटा अनुसार, भोल्युम अनुसार, डेन्सिटी अनुसार लाइसेन्स बाँड्नुपर्छ। तर अर्को चलेको छैन, त्यसै अर्कोलाई लाइसेन्स बाँड्ने भन्ने कुरा पनि रहेन। एउटा चढ्ला अर्को डुबाउनु पनि भएन। त्यसकारण उहाँले सुझबुझपूर्ण लाइसेन्स बाँडेको हुनुपर्छ भन्ने मेरो विश्वास हो। र लाइसेन्स बाँड्ने कुरा कोही कसैले पनि राजनीतिकरण नगर्दा हुन्छ। धानको बिउ ल्याएर बाँड्ने हो पर्यटन मन्त्रीले, त्यही काम गर्न आएको हो नि, लाइसेन्स बाँड्न आएको हो। धानको बिउ त कृषि मन्त्रीले बाँड्छन् है। अनि के बाँड्ने हो त? त्यही हो बाँड्ने। पर्यटन मन्त्रीको काम बाँड्ने नै त्यही हो, टुरिज्म। हजुर। सो यति तल्लो तहमा झरेर नेपालका पत्रकारहरूले न्युज लेख्दाखेरि मेरो शिर निउरिन्छ यसरी। देशको हितमा छ त्यो क्यासिनोको लाइसेन्स। कसिनो देशको हितमा छ। विदेशी आए भने बल्ल कसिनो चल्छ। नेपालीहरूले पनि त घर जग्गा सुहा गरेको चाहिँ त्यो त कन्ट्रोल गर्नुहोस् न। हजुरले किन जोड्नुहुन्छ पत्रकार महोदय कुरामा? कसिनो सबै हटाइदिनुहोस् न, विदेशी आउनै नदिनुहोस् न। त्यो त पाउनुभयो त तपाईँले, जोड्न पाइएन नि। त्यसकारण त्यो लेभलमा गएर न्युज लेख्नेहरू देखेर माया लाग्छ। दिपेन्द्र कण्डेलको यो खुलासा के हो? त्यो गर्नुहुन्छ नि तपाईँ कहिलेकाहीँ भण्डाफोर। होइन, यो त यस्तो रहेछ, यो त यस्तो, हरेक मान्छेलाई पोइन्ट गर्दै हिँड्दिने पत्रकारहरू। 15 दिन उचाल्ने, 15 दिनपछि त्यही मान्छेको ब्याड न्युज लेख्दै हिँड्ने। त्यो ब्याड पहिल्यै थाहा किन नपाएको? थाहा पाएको भए पहिल्यै लेख्थेन होला नि उसले। त्यसकारण पत्रकारहरूको धेरै देखाएको छ। मैले युट्युबमा धेरै घटनाहरू पर्दाफास भनेको छ, ब्याङ्कको कुरा पर्दाफास भनेको छ। पैसा चोरी भन्दै थियो अस्ति एउटा पोखराको यो को चोरी भनेर के गरे त उसले?
मुद्दा हाल्नु पर्दैन अदालतमा गएर कि सेटिङ भयो? कतिजना पत्रकारले उठाएका प्रश्नहरूको पछाडि सजाय पाएका छन्, कसैले पनि पाएको छैन, उठाउने मात्र। अनि मिडियाको काम त सतै ततै बाहिर ल्याउने हो नि त, त्यहाँदेखि त अरू अदालत छ, न्याय छ, प्रहरी छ, प्रशासन अदालत छ, अदालतमा आफै जाँदैन त्यो केस, जसलाई थाहा भयो उसले रिपोर्ट हाल्न पाउँछ, उसले पठाइदियो। त्यो त अर्को स्टेप हो नि। कुरा भन्नु, त्यो त जस्टिफिकेसनको कुरा गरिरहेको छ। हजुरले काम चाहिँ के को लागि गर्ने? यो पत्रकार हजुरले मेरो यो लिनु भएको छ नि भिडियो, के को लागि हो त? तपाईँका कुरा जनता सामु केही होस्, त्यो कुरा इम्प्लिमेन्ट होस्। मैले गलत कुरा बोले जो देशको लागि घातक छ, त्यो हजुरले भिडियो गएर डिलिट गर्न सक्ने हैसियत राख्नुपर्छ। त्यो त पक्कै पनि। मैले यति कुरा मात्रै भनेको, देशको लागि गलत हुने कुरा यदि मैले बोलेँ भने मेरो भिडियो आउट गर्न हुँदैन। पत्रकारिताको धर्म भनेको त्यो हो है। जसले देशको लागि हित गरेको छ त्यसको शब्द चाहिँ एम्पावर गर्नुपर्छ भन्ने कुरा म सबैलाई भनेको कुरा हो। हुन्छ कणेल सर, अर्को प्रश्न, लास्ट एउटा प्रश्न चाहिँ खाँचो छ हजुरको, ल सोध्नुहोस् अर्को एउटा लास्ट। होइन, मैले तपाईँलाई सोध्न खोजिरहेको चाहिँ के हो भनेदेखि अब यो अहिले देशको राजनीति जुन हिसाबले गइरहेछ, सत्तारूढ एउटा गठबन्धन बनेको छ। अब यतापट्टि चाहिँ अब ओलीजीहरू हुनुहुन्छ, एक्लै भिडिराख्नु भएको छ। राष्ट्रिय सभाको चुनावमा पनि उहाँहरूको परिणाम देखिहाल्यो। अब गठबन्धनै चुनावमा होमियो भने त ओलीजीलाई तपाईँले बा भन्दै हुनुहुन्छ, हजुरबा बन्ने अवस्था सिर्जना हुन्छ नि। केपी शर्मा ओलीजी चुनाव हारे पनि दिपेन्द्र कण्डेलको देशको बा हो मेरो लागि। अरूले अर्को लिन पाउँछन् नि, किन रिसाउनु पर्यो? अर्कोलाई बा भने भइहाल्यो नि। होइन, निष्पक्ष रूपमा गठबन्धनै आयो भने त गाह्रो छ नि तपाईँहरूलाई। तर लोकल इलेक्सनमा दिपेन्द्र कण्डेलले बोल्दैन, किनभने लोकल इलेक्सनमा अहिले यो देखिएका राजनीतिक टाउकाहरू जो छ नि, जहाँ अलिकति बढी डिससेटिस्फ्याक्सन मान्छेमा छ नि, उहाँहरू मेयर लड्नुहुन्न, उहाँहरू उपमेयर लड्नुहुन्न। उहाँको कारणले, माओवादीको नेताको कारणले गर्दा माओवादीको पार्टीको मेयरलाई मैले किन दोष दिनु पर्यो? किन? मान्छे त फरक हुन सक्छ नि त। माओवादी एउटा थियो, त्यहाँभित्रका अरूले छोडे, एमालेकाले छोडे, कांग्रेसले छोडे, त्यो त उहाँहरूको त अधिकारको कुरा हो। त्यसकारण लोकल इलेक्सनमा दिपेन्द्र कण्डेलको विश्लेषण, इन्टरभेन्सन हुँदैन। जहाँसम्म संविधानको कुरा छ, वैशाखमा चुनाव हुनुपर्छ। वैशाखमा चुनाव भएन भने जेठमा चुनाव केपी शर्मा ओलीले स्वीकार्न हुँदैन। 2500 फरक पर्छ एउटा बुथमा, घाममा 2500 भोट घाम। रुखले शीतल दिन्छ त्यो पो भन्न खोजे हो कि? पुरा लाइनमा घाम भयो, त्यहाँ रुख नजिक बस्नु पर्यो। दिस इज कल्ड पोलिटिकल इलेक्सन साइकोलोजी। एउटा सानो मेसेजले इलेक्सनको 2500 मैले 10,000 को बुथको कुरा गरेको छ, पोलिङ स्टेसनको 2500 मत फरक पार्नको लागि जेठको चुनाव भन्न तरिकाबाट विश्लेषण आफूले पनि गर्नुपर्ने थियो। अर्को कुरा रह्यो, यदि समयमा चुनाव भएन भने राष्ट्रपति महोदयलाई अधिकार दिएको छ, उहाँले के गर्नु हो उहाँले गर्न सक्नुहुन्छ। राष्ट्रपति शासन लगाएका उदाहरण पनि विश्वमा छन्, इलेक्सनमा गर्न नसकेको कारण। आई नो द्याट। सोमालियाको के भइरहेछ अहिले हेर्नुहोस्, चुनाव सारै गर्ने भनेपछि राष्ट्रपतिजी अघि बढ्ने सम्भावना देखिरहनु भएको छ। बढ्नुपर्छ जस्तो लाग्छ यदि वैशाखमा चुनाव। अहिले उहाँको ब्याकअपमा त प्रधानमन्त्री ब्याकअप म होइन नि, ब्याकअप म होइन, राष्ट्रपति भनेको यो देशको हेड अफ द स्टेट हो। उहाँको ब्याकअपमा नेपाली जनता पनि हुनुपर्छ। गलत कामको विरुद्धमा उहाँ आउनु भयो भने कुरा बुझ्नु पर्यो। उहाँको ब्याकअप के? मिडिया ब्याकअप छैन उहाँको, उहाँ राजनीति गर्नु भएको छैन, उहाँको न्युज मिडियाले पोजिटिभ हालिदिँदैन, यही हो ब्याकअप नभएको। जनता त ब्याकअप छ त, गलत कामको काम गर्नलाई जनता ब्याकअप छ। हिजो केपी आलेजीको कुरामा यो के अरे यो कार्बन डाइअक्साइड भन्दै बस्यो होइन, यसरी आलेजीको कुरामा 7 गियर लगाइदिन्छु भन्यो होइन, अहिले आएर सही काम गर्नुभयो भनेर जनता, म दिपेन्द्र कण्डेल पनि कति खुला आलेजीको सम्मान गर्छु। नेपालीको मन एकदमै कमल छ। राष्ट्रपतीय शासनलाई पनि नेपाली जनताले स्वीकार्छन् पत्रकार महोदय। भनेपछि जेठमा चुनाव गयो, जेठको कुरै नगर्नुहोस् मसँग। होइन, सम्भावना त्यो देखियो नि त। जेठको चुनाव भयो भने राष्ट्रपति शासन भयो भने होइन, वैशाखमा चुनाव गरेन भने त्यो बाटो खुलेको छ यहाँ संविधानमा। चुनाव गर्नुहोस् वैशाखमा, जेठमा होइन।
होइन भने जे पनि हुन सक्छ जे पनि हुन सक्छ। जे पनि हुन सक्छ नेपालको पोलिटिक्समा के नेता मरेका छन् राजा मरेका छन् विभिन्न शासन आएको छ जनआन्दोलन आएको छ हरेक कुरा आएको छ नि त्यसैले सबै मान्छे आफ्नो संविधान अनुरूप चलेको भए त यी कुराहरू हुँदैन थियो जस्तो राजा ज्ञानेन्द्रले पावर टेक ओभर नगरेको भए त आन्दोलन हुँदैन थियो नि त गणतन्त्र आउँथेन होला होइन होइन राज संस्था सहित त्यो लिएको अधिकार जनतालाई सुम्पिदिएको भए त 46 कै चल्थ्यो नि त 46 पछिको चल्थ्यो नि त अलिकति बढी गर्दा जे पनि हुन सक्छ नेपालको आर्मीले हेर्नु पर्दैन यस्ता कुराहरू स्टेटलाई जोगाउने आर्मी हो कि होइन हेर्नुपर्छ नि उहाँहरूले पनि हेर्नुभयो होला नि त नेपालको आर्मीले समर्थन मात्रै गर्नुपर्छ नि राष्ट्रपति शासन लगाउनु यो देशमा गाह्रो चाहिँ के छ गाह्रो आर्मीको समर्थन भयो भने हुन्छ कि हुँदैन तर मेरो कुरा के हो भने सबैजना संविधान अनुसार चल है भन्ने कुरा मात्रै नचलेको हुँदा राष्ट्रपतिको लेटर आइसक्यो असंवैधानिक भनिसके अरूले फेरि के हो संविधानमा राष्ट्रपतिको नाम राख्नु पनि असंवैधानिक भन्दै हिँड्छन् अब भोलिबाट राष्ट्रपति नै नराख्ने यहाँ त किन उहाँको कामै छैन राख्नु पर्दैन हेड अफ द स्टेट त्यसकारण सबैलाई संविधान अनुसार हिँड है भन्ने कुरा अदालतले पनि मेसेज दिएको हो जनताले पनि केही चाहेका हुन् कुरा भन्नु भने यी कुराहरू रहे संविधानको कुरा गर्दा कुनै लिडरलाई माथि सारेर मैले विश्लेषण गर्दिन जहाँसम्म पोलिटिकल कुरा गरेको हो पोलिटिकल कुरामा केपी शर्मा ओलीको अरूसँग कम्पेयर गर्दाखेरि मेरो बा नै हो यो भन्न डराउनु पर्छ भन्ने मलाई कुनै पनि कुरा छैन हुन्छ धन्यवाद सर थ्यांक यू सो मच